चिन्नको लागि त नजिकबाट पर्सनली रूपमा म पनि उहाँलाई चिन्दिनँ है, चिन्नुपर्छ भन्ने पनि राख्दिनँ. यो भनेर त मलाई गाली आउँछ, मलाई राम्रोसँग थाहा छ, पाखण्डीहरूको गाली आउँछ मलाई धेरै जस्तो, जो चाहिँ अन्धभक्त भन्छु तपाईँलाई म, कोही हिन्दूको अन्धभक्त भन्छन्, कोही के को अन्धभक्त भन्छन्, एउटा सुन न, मैले पर्सनली रूपमा उहाँसँग मेरो कुनै पनि छैन चिन्ता, तर के हो भने मिडियाको हिसाबले प्राय चिन्ने मिडियाकै हिसाबले हो क्या, बुझ्नुभयो नि, पर्सनली त प्राय मिडियाबाट चिन्नु भयो, मैले उहाँलाई चिनेको छु र उहाँको मलाई उहाँको व्यक्तित्वप्रति कुनै शङ्का पनि छैन, उहाँ राम्रो मान्छे हो होइन, एउटा विकास चाहने मान्छे हो, उहाँ सबै ठिक लाग्छ मलाई. तर उहाँको एउटा चाहिँ मैले कुरा नबुझेको विषय के हो भने उहाँ आखिर पहिचानवादीलाई सपोर्ट गरेको भन्नुहुन्छ, कस्तो खालको पहिचानवादीलाई सपोर्ट गरेको उहाँलाई ज्ञान छ कि छैन तपाईँहरूले यो मेरो प्रश्न पुऱ्याइदिनु, यो कुरो पक्कै पनि उहाँसँग पुग्नेछ भन्दै होइन, पुऱ्याइदिनुहोस् उहाँलाई, सुन्नु उहाँलाई केही पनि पुऱ्याइदिनुहोस् भने नि, म भ्रष्टाचारीको विरुद्ध हुँ, मेरो नगरमा भ्रष्टाचार छैन भन्नुहुन्छ नि, पहिलो उहाँले सपोर्ट गरेको मान्छे चाहिँ कतिको क्लियर पाइछ त्यो बुझ्नुहोस् भन्नुहोस् उहाँलाई. होइन मैले व्यक्तिगत कुरा गरेको होइन क्या, जुन आह्वान छ इलामवासीलाई, होइन मैले भने जस्तो हामी सिङ्गो किराँत लिम्बानको मुद्दालाई जिताउनको लागि हामीले हिजोबाट निर्देशन जारी गरिसकेका छौँ र सपोर्ट गर्ने र विरोध गर्ने भन्ने विषय दुइटै विषय रहेको छ. एउटा विषय सपोर्ट हामी मुद्दालाई गर्छौँ, मुद्दा के हो त, इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा निर्वाचन जित्नु मात्र ठुलो कुरा भएन क्या, त्यो निर्वाचनमा मुद्दा जिताउनु ठुलो कुरा हुन्छ. हामीले मुद्दाको सपोर्ट गर्ने हो, व्यक्तिलाई होइन. र इलाम क्षेत्र नम्बर दुईमा हाम्रो केन्द्रीय समितिको बैठकले, यो हाम्रो खसी अमन्स नेपालको केन्द्रीय बैठकले हामीले पूर्ण रूपमा छलफल गरेर त्यहाँको स्थलगत निरीक्षण गरेर त्यहाँको सबै रिपोर्टिङ बुझिसके पछाडि हामीले मुद्दाको सपोर्ट गर्नुपर्छ. जस्तो हाम्रो पनि मुद्दा छ, खस आर्यको क्लस्टर छुटाउनु पर्ने होइन, हाम्रो मष्ट परम्परालाई चाहिँ राष्ट्रियकरण गरिदिनुपर्ने भन्ने जुन मुद्दा छ, त्यो मुद्दामा रहेर त्यो मुद्दालाई भोलि सम्बोधन गराउनको निमित्त त्यहाँनिर प्रेमदीप लिम्बू जो चाहिँ किराँत लिम्बानको मुद्दा बोक्नु भएको छ, त्यो मुद्दा बोक्ने मान्छे जतिको उपयुक्त हामीले देखेनौँ. त्यो भएको कारणले हामीले प्रेमदीपलाई जिताउँदै गर्दा हामीले मुद्दा जित्छ भनेका छौँ र त्यो मुद्दालाई हामीले सपोर्ट गरे हो. तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले मुद्दामा सपोर्ट गर्दै हुनुहुन्छ, मुद्दाको लागि तपाईँले प्रेमदीपलाई सपोर्ट गर्दै हुनुहुन्छ कि यो मुद्दाले गर्दा प्रेमदीपले जित्छ त? एकदम अनेस्टली जित्छ. कति मतले जित्छ? म तपाईँलाई 121,000 मत छ जम्मा एघार क्षेत्र नम्बर दुईभित्र, र मलाई विश्वास के छ भने 121,000 मत त्यहाँनिर आउँदैन होइन, समथिङ तपाईँको त्यहाँ 110,000 मत जति झर्न सक्छ मेरो अन्दाजमा, तर 110,000 मत झऱ्यो भने सिम्पली है 23,000 मत आउँछ, 23,000 आउनु भनेको तपाईँको 4-5,000 मतले विजयी हुन्छ. 23,000 मतले 110,000 मत झर्छ भन्नुभयो, सुन्न बाँडिन्छ क्या, मत बाँडिन्छ होइन, जस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मिलन लिम्बू आउनु भएको छ, पक्कै पनि उहाँ क्रेज भएकै मान्छे हो होइन, चाहिँ स्वाङ कति ह्यान्डसम मान्छे छन् क्या होइन, त्यो ह्यान्डसम भएको नीतिले उहाँलाई पनि मत आउँछ है, र केही दया मायाको हिसाबले मत आउँछ. र अहिले पछिको घटनाक्रममा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ डमर दाइगा उठाउनु भएको छ, हाम्रै खस समुदायको हुनुहुन्छ, तर के हो भन्दाखेरि आफ्नै समुदायको विषयमा नबोल्ने मान्छेलाई हामीले मत दिँदैनौँ, खस समुदायको मत है. र रह्यो कुरा हामीले मुद्दा, मैले अघि पनि भने पहिचान भनेको सुन्यो क्या धेरै, तर पहिचान चाहिँ कुन पहिचान हो भन्ने कुरा उहाँहरू कोही पनि स्पष्ट हुनुहुन्न. पहिलो नम्बर कुरा आफू स्पष्ट हुनुहोस् भन्ने म सुझाव दिन चाहन्छु, पहिचानमा आधारित म कुन पहिचानवादी हो भन्ने कुरा पहिलो नम्बर चाहिँ आवश्यकता पर्दछ है. र सो कारण त्यहाँको मत विभाजन हुँदाखेरि योपालि मजाले शानदार जित हुन्छ क्या, बुझ्नु भने हामी चाहिँ फेरि कस्तो भने त्यो नकल झकल गर्दैनौँ, हाम्रो चुनावी प्रचार नकल झकल हुँदैन. तपाईँले एनालाइसिस गर्नुभएको रहेछ, तपाईँले 23,000 मतले जित्छ भन्नुभयो, एमाले कति ल्याउँछ, काङ्ग्रेसले कति ल्याउँछ? होइन हाम्रो प्रतिस्पर्धा काङ्ग्रेससँग होइन नि त, एमालेसँग मात्र हो क्या, काङ्ग्रेसको मत विचार मायागाको मत आउँछ. हेर्नुहोस् न योपालि हेर्नुहोस् कि सबैको मत मायागाको आउँछ, कम्पिटिसनमा हाम्रो कम्पिटिसन हुन्छ, यदि किराँत लिम्बूको मुद्दासँग कम्पिटिसन हुन्छ भने त्यो एउटा एमाले पछि तपाईँलाई यो प्रश्न आउँछ मजाले. वैशाख 15 गते होइन कि, वैशाख 15 गते होइन, वैशाख 20 गते इलाम जिगाले किराँत लिम्बानको मुद्दामा होमिएका उम्मेदवारलाई संसदमा पठाउँदै संसदसँग कुरा गर्नुहोस् त्यो बेला, तपाईँले अहिले नै लेखेर राख्नुहोस् क्या, कुनै सेन्टिमेन्ट कुनै पपुलरिटी मान्छे आएर चाहिँ सेन्टिमेन्ट दिँदैमा त्यो मत झर्छ भन्ने के ग्यारेन्टी छ? केस हार्नु भयो भने के छ त, हार्ने छुट्टै छैन क्या उहाँलाई. सुन्नु न इलाम जिगाले मुद्दाले हार्छ नि त, यहाँ समग्र मुद्दाले हार्छ. आजसम्म नि लिम्बान आन्दोलनमा म पनि होमेर आएको मान्छे हो, मैले बुझेको के छु भने लिम्बानमा सहित धेरै भएका छन्, अङ्गभङ्ग धेरै साथीहरू भएका छन्, आज लिम्बान बाँकी हुँ भन्ने साथीहरूले नि किराँत लिम्बानमा मत हालेनन् भने नि यो चुनाव पछाडि उहाँहरूको अस्तित्व रहँदैन क्या. तपाईँलाई अलिकति याद छ कि छैन, पछिल्लो पटक चाहिँ पहिचानवादीको मत कति झरेको थियो भन्ने कुरा तपाईँलाई याद छ? थाहा छ, सुन्नु न कसैले सुन्न कसैले कतिको याद छ म भन्दैछु, सुन्नु न प्रदेश सभामा विक्रम मोहन ठाकुर दाइले 25,000 जति मत ल्याउनु भएको होइन, 25,000 ल्याउनु भएको खुकुरीमा गरेर है. सुन्न पहिचानवादी भन्दा नि 20 छ नि त, होइन पहिचानवादी अरूले धेरै छैन, सुन्नु न
त्यत्रो त पुगेको छैन. अब समग्रमा प्रदेश नम्बर एक भरिको जोड्ने हो भने चाहिँ लगभग लगभग सबै जोड्दा 30-40 हजार मत छ है, 30-40 हजार सबैको जोड्दाखेरि होइन. तर समग्रमा मैले 45 जनतामा 40 हजार त क्षेत्र नम्बर दुईको कुरा गरेँ होइन, मैले प्रदेश नम्बर एक भनेको 50 लाख जनता छ भने 40 हजार के हो, 1% पनि होइन क्या. सुन न, त्यही 40% मत चाहिँ अहिले चुगाचुगीको यो हाम्रो इलाम क्षेत्र नम्बर दुईबाट झर्दैछ हामीको क्या, 23 हजार मत झर्दैछ क्या. त्यो पनि चेतनाले झर्दैछ किनभने आज 30 वर्षसम्म त्यो क्षेत्रमा स्वर्गीय सुभाषचन्द्र नेपाल दाईले जित्दै गर्दाखेरि त्यहाँको आर्थिक नैतिक विकासका कुराहरू सबै जिरो छ है. एमाले जिरो बनायो होइन, म विकासै गरेन त्यहाँ कस्तो भने त्यहाँको जनताले त गरौँ भन्छ त के गर्नु. म सबै पार्टीले गरेको काम भनिदिन्छु. एमाले भ्रष्टाचार गर्यो, भ्रष्टाचार कहाँ गर्यो, त्यही तपाईँले भनेको बाटोघाटो बनायो भन्नुभयो नि, त्यही बाटोघाटोमा भ्रष्टाचार गर्यो. काङ्ग्रेसले के गर्यो, त्यही बाटोघाटोमा विकासको नाममा बजेट ल्याउने आउनु चाहिँ ल्याउँछ फेरि उहाँहरूले, तर ल्याएको बजेट चाहिँ ल्याउँछ, तर ल्याएको बजेटमा चाहिँ तपाईँको 80% भ्रष्टाचार छ, त्यसमा 20% गएको छ. त्यही 20 गर्न सक्नुहुन्छ कुन ठाउँमा. लु सुन्नु, मदन भण्डारी रोड हेर्नुभएको छ तपाईँहरूले? हेरेको छु. मदन भण्डारी रोडको अवस्था तपाईँहरूको सबै क्लियर छ त होइन? बनिसकेको छैन त. हो, म भन्दैछु त, जहिले बजेट जारी राख्ने बनाइराख्ने 30-40 वर्षसम्म चाहिँ त्यो खल्तीमा पैसा भइरहेको छ नि त त्यो गरेपछि होइन. अब किराँत लिम्बानले मदन भण्डारीको नाममा त भ्रष्टाचार छ क्या. काङ्ग्रेसको मिलेको छ, काङ्ग्रेसको किन हुँदैन. काङ्ग्रेस यस्तो है, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, पहिलो नम्बर कुरा, जो चाहिँ सङ्गठन मुद्दामा समर्पित छ, मुद्दासँग चाहिँ क्वालिफाइड छ र मुद्दाको अगाडि गइजानुपर्छ भन्ने जो सङ्गठनहरू छन् भने ती सङ्गठनले कदापि भ्रष्टाचार गर्न सक्दैन. तर यहाँ त के भयो भन्दा, म पहिचानवादी हुँ भन्ने मुखले पछाडिबाट चाहिँ फेरि पैसाले भन्नु, पैसाको पछि कुनै पहिचानवादीहरू धेरै भयो क्या. रणनीतिक रूपमा राजनीतिमा रणनीति हुन्छ, बुझ्नुभयो. हामीले रणनीति अप्नाइरहेको छौँ, हामीलाई चुनावसँग कुनै सरकार छैन क्या, जित्नु र हार्नुसँगको सबैको कुरा विषय रहेन. तर हाम्रो सवाल कहाँ रह्यो भन्दाखेरि, किराँत लिम्बानको मुद्दा त्यहाँ हार्नु हुँदैन भन्ने हो. डर चाहिँ भने चाहिँ एमालेसँग छ, डर होइन क्या. प्रतिस्पर्धामा चाहिँ यसो मत ल्याउँछ मात्र भने के को डराउनु, 100% जितिरहेको छ यार काङ्ग्रेस. तपाईँ प्रत्येक इलामवासीको जनताको गएर सोध्नुहोस् तपाईँहरू यो पालि मुद्दा, तपाईँ चाहिँ केन्द्रीकृत मुद्दामा हाँगो हुन्छ कि यसो पार्टीको अनुहार हेरेर, दया मायाको अनुहार हेरेर, पपुलेटीको हिसाबमा मत हाँगो हुन्छ भनेर सोध्नुहोस् त एकचोटि. हामीले सोधिसक्यौँ के भन्नुभयो तपाईँहरूले. ए बाबा दया माया, मैले भने अलिकति ह्यान्डसम भएको मत आउँछ उहाँलाई. हाम्रो म सुन्नु, ह्यान्डसम भएको 10 हजार आउला होइन, दया मायाको 5 हजार आउला, त्यति नै आउँदैन 10 हजार. सुन्नु न ल, ह्यान्डसम भएको र एउटा फ्यानहरूको चाहिँ मत 10 हजार आउला, अनि दया माया युवा भएको नाताले, युवा छ न, युवा र दया मायाको नाताले 5 हजार गरेर 15 हजार मत हुन्छ. 15 हजार होइन, आउँदैन 23 हजार. सुन्नु न, 15 हजार मत आउँछ जम्मा उहाँहरूको है, यो हेरेर राख्नुहोस् न, 15 हजार आउँछ, धेरैमा आएको 17 हजारसम्म हो मत आउने भनेको उहाँहरूको. जित्नुहुन्न यो कुरा तपाईँ ढुक्क रहनुहोस् न, किनभने जनता हामी प्रश्नसम्म मुद्दासँग समर्पित छौँ, हाम्रो आधारै मुद्दा हो. तपाईँहरूको आधार मुद्दा, उहाँहरूको आधार विकास चाहिँ कहाँ छ त, मैले भने त सुन्नु न, मुद्दा जब मुद्दाले जित्छ नि, मुद्दाले जितिसक्यो, विकासै छैन तपाईँहरूको, विकासको मुद्दै छैन. सुन्नु न, हामीले आज 23 वर्षदेखि स्वास्थ्य छ, न शिक्षा छ, न रोजगार छ, तपाईँहरूको मुद्दामा के छ, खालि एउटा पहिचान भनेर. सुन्नु न, अरू जस्तो देखाउनको लागि, त्यो ताँचा पाउने त्यो देखाउनको लागि चाहिँ पहिचान भनेको छैनौँ क्या. प्रष्ट रूपमा हामीले भनेका छौँ, पहिचान सहितको ऐतिहासिक पृष्ठभूमिको आधार मानेर होइन, माझ किराँत र चाहिँ अरुणपूर्वको नौजुगालाई मिलाएर किराँत लिम्बानको मुद्दा स्पष्ट बोलेका छौँ क्या हामीले. दाई भाइ यो हल्लिने कामै छुट्टै छैन. पछिल्लो पटक केन्द्रीय चुनाव हुँदा स्वर्गीय सुभाष लिम्बानज्यूले 30 हजार चेतना थिएन नि त. सुन्न, चेतना थिएन त्यो बेलामा, अहिलेको चेतना राम्रो छ. किन आएन चेतना अहिले यस्तो मजाले, जस्तो म एउटा कुरा सिम्पली कुरा भन्छु, अहिले पत्रकारिता क्षेत्रमा गर्नुहुने साथीहरूलाई पनि अलिकति चेतना आयो क्या. पत्रकारिता पनि सुन्नु, पत्रकारिता पनि एउटा पहिचान त रहेछ नि त होइन. पहिचान त हो नि त, म पत्रकार हुँ भन्ने एउटा पहिचान त हो नि त होइन, पेसा पहिचान त हो नि त होइन. सुन्नु न, पहिचान त हो नि त, यहाँ पहिलेदेखि छैन, पहिला थाहा थिएन क्या, म पत्रकार हुँ भन्ने पत्रकार नै थाहा थिएन क्या, बल्ला मात्र चिन्दैछन् पत्रकार हुँ होइन. अहिले चाहिँ के हो भने, जस्तो एउटा अनलाइन न्युजको चाहिँ पत्रकार हो भनिन्छ, देखाएर बोलिन्छ नि त. जस्तो एफडिसी च्यानलको चाहिँ पत्रकार हो भनिन्छ, एउटा कुन च्यानलको पत्रकार भनिन्छ, कम्ती त्यो च्यानलको पहिचानमा आधारित त बोलिन्छ नि त. हामीले पनि के भनेको भने, प्रदेश नम्बर एक एकोसी खारेज गरिसके पछाडि यसको आइडेन्टिटी पृष्ठभूमिको आधारमा तपाईँलाई अलिकति संविधानको ज्ञान छ कि छैन, किन छैन, कुन संविधान छ भने एउटा संसद गएर चाहिँ प्रदेश राख्न सकिन्छ नाम. अब यस्तो हामीले, मैले अघि भन्दिनँ, हामीले संसदमा गएर गर्ने केही होइन, यो चाहिँ होइन. सुन्नु मेरो कुरा सुन्नु न, म भन्दैछु, तपाईँ बोल्नुहुन्छ नि, बोल्नु नि त, होइन नि, मलाई बोल्नु दिनु, अनि म भन्दैछु त अनि तपाईँको कुरा सुन्नु न. तपाईँहरू नि यो एकजना पाखण्डीहरू जस्तो क्या, बोले त्यो होइन. सुन्नुहोस् तपाईँले ध्यान दिएर सुन्नुहोस्, संसद भनेको सुन्नु न, राष्ट्रिय संसद, सुन्नु, राष्ट्रिय संसदमा हामीले किन पठाउँदैछौँ भने, त्यहाँ रहेका जति पनि पार्टीका ती सांसदहरू
जो चाहिँ त्यहाँ बसेर शानदार भिआइपी खाना खाएर बसिरहेका छन् नि, तिनीहरूलाई टिचिङ गर्नको लागि पहिचान के हो भनेपछि तपाईँको उद्देश्य त्यहाँ टिचिङ गर्नु मात्र जान्छ। सुन्नु न, पहिचान के हो होइन, पहिचानमा चाहिँ पहिचान किन आवश्यकता छ, हाम्रो कुरै नगरौँ न तपाईँले, संसदमा इलामी जनताको लागि किन छैन, इलामी सुन्नु न, इलामी जनताको तपाईँको विकासको लागि म भन्दैछु, सुन्नु न, स्वास्थ्य शिक्षा रोजगारको लागि के छ, ए बाबा बोल्न दिनुहोस् न, म भन्छु नि त यार, होइन भन्नु न, म बोल्छु नि त, होइन, इलाम जिल्लामा हामीले देखेको स्थलगत निरीक्षणबाट हामीले सबै कुरा क्यालकुलेसन गर्दाखेरि इलामको कतिपय भागहरूको जनताको चाहिँ सबैभन्दा ठुलो समस्या, सिम्पल समस्या नै नागरिकता, नागरिकता बनाउनको तपाईँको 10,000-15,000 खर्च गरेर सदरमुकाम पुग्नुपर्ने समस्या छ, जुन राज्यको दायित्वभित्र पर्छ, बुझ्नुभयो, 30 वर्ष जितेको पार्टीले पनि गरेन र अब आउने पार्टीले पनि गर्छ भन्नेमा हामी विश्वस्त छैनौँ। तर किराँत लिम्बुवानले किन गर्छ भन्दाखेरि, किराँत लिम्बुवान आफै भूमि हो, त्यो भूमिको सुरक्षा, त्यहाँ रहेका त युवाहरूको सुरक्षा, त्यहाँ रहेका त जनताको सुरक्षा गर्ने गर्दा तपाईँ कसको भन्दाखेरि यही किराँत लिम्बुवानको हो। त्यो भएको कारणले यो मालपुतका विषयहरू, यी नागरिकता फाँटका विषयहरू यो 100% लेखेर राख्नुहोस्, जिते पनि आउँछ नजिते पनि आउँछ, कुरा बुझ्नुभयो। तर सुन न, मैले भन्दिनँ, हामी किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान एउटा सडक आन्दोलनमा यहाँहरूलाई थप जानकारी नै छ, हामी सडकको आन्दोलनमा छौँ, यो राज्य सत्ताले गरेको अत्याचारको विरुद्धमा हामी छौँ, होइन, पछिको घटनाक्रमहरू तपाईँहरूको आँखा अगाडि छर्ग नै छ, के छ गलत चाहिँ के छ भन्नुहोस् न, होइन अब बनाउँछौँ, सुन स्थलगत हामीले, सुन हामीले यस्तो क्या, सबैभन्दा ठुलो कुरा के हो भने त्यो क्षेत्रमा मुद्दा स्थापित हुनु ठुलो कुरा हो, हामीले मुद्दा स्थापितको लागि चाहिँ किराँत लिम्बुवान नै त्यहाँ गर्नुपर्छ भनेर गराएको हो नि त अहिले हामीले, नत्र खासमा त्यो चुनाव हुनु औचित्य थिएन, साँच्चै पहिचान पाएको भने यो चुनावको औचित्य थिएन, किन भन्दाखेरि कोसी खारेज पछाडि के गर्ने भन्ने विषय साथीहरूले स्पष्ट गरेको थियो भने यो चुनावको औचित्य थिएन, बुझ्नुभयो, तर यहाँ स्पष्ट भएन नि त, पहिचानवादी भन्ने तर के गर्ने भन्ने कुराको स्पष्ट नभएपछि आएको समस्याको बिउ हो नि त यो चुनाव उपनिर्वाचन भनेको त, होइन, अनि यहाँनिर पछिको समय घटना चाहिँ त्यो छ, हामी तपाईँहरूलाई त्यो विश्वास गर्न चाहन्छौँ भने तपाईँको एउटा कुरा चाहिँ के राम्रो आयो भने चुनाव पछाडि तपाईँहरूले त्यहाँको जनतालाई, इलाम क्षेत्र नम्बर 2 का जनतालाई नागरिकता पासपोर्ट लगायत बालपोत कुराहरू चाहिँ ल्याएर आउँछौँ भनेर भन्नुभयो, जिते पनि नजिते पनि, यो कुरामा तपाईँहरू कायम रहनुहुन्छ? एकदम, सुन्नु न, मैले भने यो विषय किन बोलेको भने हामीले सबै ठाउँ बुझ्यौँ, इलामको छुगाचुलीमा मालपत्र नागरिकता फटाउनुको समस्या छैन, तर त्यहाँ किन, अरू पनि छ, अरू पनि छ, म भन्दैछु, सुन्नु न, सिम्पल रूपमा कुरा भन्दैछु, आउनुमा समस्या नहुँदो रहेछ, बुझ्नुभयो, त्यहाँको स्थानीय पालिकाले अथवा स्थानीय नगरपालिकाले चाहिँ पहिलो नम्बर त्यो कुरामा प्रायोरिटी दिनुपर्छ। तर यहाँ के देख्यो हामीले चाहिँ त्यो स्थलगत निरीक्षण गर्दै जाँदा, अरू इलाम जिल्लाभित्र रहेका अरू अरू पनि त छन् नि त, हामीले स्थलगत निरीक्षण गर्दा के देख्यो भने उहाँहरूले 84 पर्खिनु भएको रहेछ मैले ल्याएँ भनेर देखाउनलाई, यस्तो भ्रम हामी हुन दिँदैनौँ, तपाईँहरू क्लियर हुनुहोस्, यो भ्रम हुँदैन जनताको, हरेक पछिल्लो पुराना नेताहरूको चाहिँ सबै बुझिसक्नुभयो, सबै बुझिसक्यो, अब यति मुटु छामिसक्यो क्या हामीले, बुझ्नुभयो, मैले भन्दिनँ हाम्रो किराँत लिम्बुवानको प्रतिस्पर्धा भनेको कोसी राख्ने एमालेसँग हो, पहिलो नम्बर कुरा, म अहिले निर्वाचन केन्द्रित भएको कारणले केही साथीहरूलाई चाहिँ भ्रमित रूपमा नगाक्नको लागि आग्रह गर्न चाहन्छु, है, उहाँहरू साँच्चै नै पहिचान चाहनुभएको, यो ऐतिहासिकता चाहनुभएको, यो भूमिलाई पवित्र बनाउन चाहनुभएको भनेदेखि किराँत लिम्बुवानको मुद्दालाई स्पष्टसँग उत्थान गर्नुहोस्, लाग्नुहोस्, हाम्रो शुभकामना छ साथीहरूलाई। र अर्को कुरा, नेपालभरि यस्ता सभ्यता बोकेका पृष्ठभूमि बोकेका समुदायहरू योसँग रिलेटिभ चिजहरू छ, र म हामीले त हिजोबाट एकदम चाहिँ तपाईँको हाम्रो अफिसियली पेजमा हाम्रो महासचिव दिनेश खसले हिजोबाट हाम्रो विज्ञप्ति साङ्गठनिक मिटिङबाट एउटा विज्ञप्ति आइसक्यो, इलाम क्षेत्र नम्बर 2 मुद्दामा केन्द्रित रहेर, हाम्रो पनि मुद्दा छ नि जुन खस आर्य क्लस्टर छुट्याउने, मष्ट परम्परालाई चाहिँ राष्ट्रियकरण गरिनुपर्छ, मष्ट चाहिँ एउटा परम्परा एउटा धर्म हो भन्ने खालको चाहिँ लेखिनुपर्छ संविधानले भन्ने जुन हाम्रो मागलाई सम्बोधन गराउनको निमित्त, त्यो मुद्दालाई मुद्दासँग जोड्नको निमित्त किराँत लिम्बुवानको मुद्दा र खसको मुद्दा चाहिँ कुनै फरक नभएको हुँदा, चिन्नको लागि त नजिकबाट पर्सनली रूपमा म पनि उहाँलाई चिन्दिनँ, है, चिन्नुपर्छ भन्ने पनि राख्दिनँ, यो भनेर त मलाई गाली आउँछ, मलाई राम्रोसँग थाहा छ, पाखण्डीहरूको गाली आउँछ मलाई धेरै जस्तो, जो चाहिँ अन्धभक्त भन्छु तपाईँलाई म, कोही हिन्दूको अन्धभक्त भन्छन्, कोही के को अन्धभक्त भन्छन्, एउटा 100% त्यसमा त 2 वर्ष त मलाई गाली चिन्छु भन्नुभएको छ, सुन न, मैले पर्सनली रूपमा उहाँसँग मेरो कुनै पनि छैन चिन्दा, तर के हो भने मिडियाको हिसाबले प्राय चिन्ने मिडियाकै हिसाबले हो क्या, बुझ्नुभयो नि, पर्सनली त प्राय मिडियाबाट चिन्नु भयो, मैले उहाँलाई चिनेको छु र उहाँ मलाई उहाँको व्यक्तित्वप्रति कुनै शङ्का पनि छैन, उहाँ राम्रो मान्छे हो, होइन, एउटा विकास चाहने मान्छे हो, उहाँ सबै ठिक लाग्छ मलाई, तर उहाँको एउटा चाहिँ मैले कुरा नबुझेको विषय के हो भने उहाँ आखिर पहिचानवादीलाई सपोर्ट गरेको भन्नुहुन्छ, कस्तो खालको पहिचानवादीलाई सपोर्ट गरेको उहाँलाई ज्ञान छ कि छैन, तपाईँहरूले यो मेरो प्रश्न पुऱ्याइदिनु, यो कुरो पक्कै पनि उहाँसँग पुग्ने छ भन्दै, होइन पुऱ्याइदिनुहोस् उहाँलाई, सुन्नु उहाँलाई केही पनि पुऱ्याइदिनुहोस् भने नि, म भ्रष्टाचारीको विरुद्ध हुँ, मेरो नगरमा भ्रष्टाचार छैन भन्नुहुन्छ नि,
पहिलो उहाँले सपोर्ट गरेको मान्छे चाहिँ कतिको क्लियर भएछ त्यो बुझ्नुहोस् भन्नुहोस् उहाँलाई। ठिक छ, त्यो व्यक्तिगत कुरामा होइन, मैले व्यक्तिगत कुरा गरेको होइन, जुन आह्वान छ इलामवासीलाई होइन, मैले भने जस्तो हामी सिङ्गो किराँत लिम्बानको मुद्दा जिताउनको लागि हामीले हिजोबाट निर्देशन जारी गरिसकेका छौँ। लगभग तपाईँको इलाम क्षेत्र नम्बर 2 हाम्रो 1500 घर प्रत्यक्ष खसरको छ है, 1500 घर छ प्रत्यक्ष खसरको मात्र, त्योभन्दा अरू पनि छन्, तर यो 1500 घरको मत एक छापे मत हामी किराँत लिम्बानले लगाउने हिजोदेखि हामीले निर्देशन जारी गरिसकेका छौँ। भित्री रूपमा हाम्रो खसिया मञ्चका साथीहरू खटिराख्नु भएको छ होइन, र खस समुदायले क्षेत्रीय समुदायले प्रेमदीपका भोट किन हाल्छ भने आफ्नो समुदायको उत्थानको लागि हाल्छ, मुद्दाको लागि हाल्छ, यसमा दुई मत छैन। र रहेको कुरा तपाईँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने धेरै मिडियाको साथीहरूले चाहिँ किराँत लिम्बानको विषयमा अलिकति गलत प्रचारहरू गरेको पाइएको छ, म उहाँहरूलाई खबरदारी पनि गर्न चाहन्छु, अनावश्यक रूपमा मान्छेको नैतिकता बुझेर मात्र न्युज छाप्नुहोस् भन्न चाहन्छु, ताकि भ्रामिक कुराहरूलाई लिएर पत्रकारिताको उत्खनन गर्नुहुन्छ भने पत्रकारिताबीच हामी पनि मुद्दा लिएर अगाडि बढ्न सक्छौँ, किनभने हामी यो कुरा क्लियर हुनु आवश्यक छ सबैलाई होइन, हामी मुद्दाको लागि लडेको भन्ने कुरा संसारलाई थाहा छ, हामी रणनीतिको हिसाबले किराँत लिम्बान मुद्दालाई स्थापित गराउनको निमित्त त्यो किराँत लिम्बानको लागि हिजो सहीद भएका सबै सहीदहरूको रगतको चाहिँ सम्मान गर्नको निमित्त घाइतेहरूको चाहिँ सपनाहरूलाई सहीदहरूले देखाएको मार्गदर्शनलाई चाहिँ स्थापित गराउनको निमित्त जुनसुकै अवस्थाको रणनीति हामी अप्नाएर जान सक्छौँ।